ठ्याक्कै पत्लैयाको 4 कोसे घनघोर जङ्गलमा छौँ। जस अहिले अलिकति शीतलहर चाहिँ अलिकति कम भएको छ, नत्र त बिहान चाहिँ निकै साह्रो चाहिँ पानी नै परिरहेको थियो। आज निकै ड्राई भएको छ। यो राइट रविन भाइ हाम्रो निजगढको साथीहरूसँग भेट लाग्छ। अहिले निजगढमा छौँ हामी। अनि अब निजगढमा अलिकति चियापानीको कार्यक्रम छ सानो। जाऊ अगाडि जाऊ अगाडि जाऊ अगाडि जाऊ अगाडि जाऊ न। जाऊ जाऊ अगाडि। Starting is coming. आएन त